एउटा हल्ला चल्यो अस्ति भर्खर, त्यो हल्ला अब कमजोर हुँदै गएको छ, तिनका स्याल वैयाहरू कमजोर हुँदै गएका छन्, तिनका आवाजहरू सुक्दै गएका छन्। हिजो नेकपा एमालेलाई सरकारबाट हटाएपछि एउटा हल्ला चल्यो, अब एमाले समाप्त भयो, एमालेको युगको अन्त्य भयो, अब एउटा नयाँ युग आयो, यस्तो भयो, अनेक प्रकारका भ्रमपूर्ण हल्लाहरू चलाइए। तर म कमरेडहरूलाई भन्न चाहन्छु, ती हल्लाहरू बेकारका बलेसीका पानीका फोका रहेछन् भन्ने कुरा स्पष्ट भइसक्यो। ती बलेसीका पानीका फोका हुन्, तिनको आयु लामो छैन। तिनीहरूले हामीलाई बदनाम गर्न खोजे, चरित्र हत्या गर्न खोजे, लामा लामा दस्तावेजहरूमा तथा कथित झुटा लान्छित त्यस्ता आरोपहरू हामीमाथि लगाउन खोजे, तर ती सबै कुराहरू निरर्थक साबित भए। एक समय लड्डु खाने जमाना चल्यो, एमालेको पराजय भन्दै खुसियालीमा, एमाले सिद्ध्याइयो भनेर लड्डु केमा खाइन्छ, विजयमा खाइन्छ, विजय उत्सव मनाइए, अबिर जात्रा गरिए। तर नेकपा एमाले अहिले पनि तुलनै गर्न नसकिने गरी देशको प्रमुख शक्ति हो, वैचारिक हिसाबले, साङ्गठनिक हिसाबले, व्यवहारिक हिसाबले, आन्दोलनको हिसाबले, जनप्रतिनिधित्वको हिसाबले, मैले अघि पनि भने।